आदरणीय दर्शक महानुभावहरु नमस्कार, मेरो नाम हो भुवन भुषाल। यति बेला म गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा छु। इस्मा गाउँपालिकाको एउटा घटना अहिले यत्र तत्र सर्वत्र चर्चाको विषय बनेको छ। आफ्नै सासुले कानमा लगाएका केही गहनाको लोभमा आफ्नै सासुको हत्या गरेकी छिन् बुहारीले। यो आरोप लागेको छ बुहारीलाई, भले यसको पुष्टि प्रहरीले गर्ला, यो अनुसन्धानकै विषय छ। तर यहाँका स्थानीयहरू बुहारीको स्वभाव, बुहारी त्यो ठाउँमा भएको अवस्था लगायतका थुप्रै विषयहरूमा यो घटनाको विस्तृत जानकारी हामीलाई दिएका छन्। अहिले हामी त्यही घरमा आएका छौँ जहाँ घटना घटेको थियो। घटना पौष महिनाको 17 गतेको हो। आज घटना घटेको 5 दिन भएको छ। यही गोठमा बाँधिएको यो गोरुलाई दोष दिएर, गोरुले हानेको भन्ने पारेर, गोरु फुकाइदिएर आफ्नै बुहारीले सासुको हत्या गरेकी छिन्। यो गोठमा 17 गते करिब करिब बेलुकी 5 बजे घरमा कोही पनि थिएन, सिवाय कि बुहारीको एउटा बच्चा बाहेक। छोरालाई कोठामा टिभी हेरिराख्नु, फिल्म हेरिराख्नु, बाहिर नआउनु भन्ने अराएर उनी बाहिर आउँछन्, गोरु फुकाउँछन्। गोरु फुकाएपछि सासुलाई खबर गर्छिन्, सासुआमा गोरु फुक्यो। सासुआमा फुकेको गोरुलाई बाँध्न भनी गोठमा आउँछिन्। उनी हातमा एउटा ठुलै चिरपट, दाउरो अथवा त्यस्तै केही सामान लिएर गोठमा आउँछिन् र पछाडिबाट सासुलाई हिर्काउँछिन् अनि दोष दिन खोज्छिन् गोरुलाई। घटनाको प्रकृति हेर्दा कता कता तपाईँ आफैलाई पनि लाग्न सक्छ, हो आखिर जनावर त हो, गोरु त हो, हानेको हुनसक्छ। यो गोरुको स्याहार गर्ने ती बुढी आमा हुन् जसले यही गोरुलाई प्रत्येक दिन चराउन जान्थिन्, स्याहार सुसार गर्थिन्। यो गोरु कहिल्यै नदेखेको, कहिल्यै नचिनेको मानिस नजिकै आउँदा पनि चम्किँदैन वा केही गर्दैन कि यति सोझो गोरुले आफै स्याहार सुसार गर्ने ती बुढी आमालाई हाने होला। अर्को एउटा रोचक जानकारी छ, आजभन्दा 3 दिन अगाडिसम्म यो गोरुको सिङ अलिकति रातो थिएन। अहिले यो गोरुलाई जो आरोपित हुन् उनैको छोराले आएर, जो 7 वर्षको छन्, सिङमा पालिस लगाइदिएका छन्, जो तपाईँ आफै देख्न सक्नुहुन्छ। उनले घटनामा अर्को एकजना मानिसको पनि नाम लिएकी छिन्, छिमेकमै रहेकी आफ्नो छिमेकी जेठानीको। स्थानीयहरू भन्छन् ती जेठानीसँग उनको बोलचालसम्म पनि थिएन। केही समय अगाडिदेखि बेला बेलामा उनीसँग थुप्रै विषयमा झगडा पनि भएको थियो। स्थानीयहरू भने उनीसँग भएको, उनी पनि त्यो घटनामा संलग्न भएको कुरा स्वीकार्न मान्दैनन्। तर उनी आफैले नाम लिइसके पछाडि अहिले भने उनलाई पनि अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीले अनुसन्धानका लागि लगेको छ। फेर यसमा हो वा होइन भन्ने विषयमा हामी बोल्दैनौँ, किनभने यो प्रहरीले अनुसन्धान गरिरहेको विषय हो। एकैछिन छटपट्याएकी सासुको नाक कानमा लगाइएका गहनाहरू थुच्छिन् र मलखादमा गोबरमा पुर्छिन्। अनि एकैछिन पछाडि ती सासुआमा जो भुइँमा लडिरहेकी छिन्, तिनले बिस्तारै भन्छिन्, मलाई नहान, मलाई नहान भन्दा भन्दै उनी बेहोस हुन्छन् र बुहारी आफ्नै कोठामा गएर बस्छन्। जब त्यो स्थानीयहरूले सुन्छन् अनि गुहार दिनका लागि आउँछन्, गुहार दिन लागेका स्थानीयहरू यहाँ आउँदा ती सासुआमा बेहोस भइसकेकी हुन्छन्। जनतन अस्पताल पुर्याइन्छ, यहाँको क्लिनिकले उपचार गर्न सम्भव हुँदैन। तमघास लगिन्छ, त्यहाँ पनि उपचार सम्भव हुँदैन। बुटवल पुर्याइन्छ अनि ती सासुआमाले बुटवलमा प्राण त्यागिन्। यो ढुङ्गा यति नजिक छ होइन, यो ढुङ्गामा एक थोपा खुन पनि थिएन कि, यो ढुङ्गामा पुरै थिचे जस्तै कि, टाउको थिचे जस्तै थियो। यो अलि पनि खुनको जाने निशान छ, रातो रातो देखिन्छ। यहाँ चाहिँ नि खुनको गोबरमा अलि पनि खुन चाहिँ रातै छ, त्यस्तो अवस्था थियो। त्यो कि उसलाई बिमारीलाई चाहिँ चट पठाउने यताउति दिइएन, त्यही यताउति नचल्यो भने त्यहीँ दगाए जस्तो कि, खुन नत्र त त्यस्तो घाइते मान्छे त फटफटिएर यताउति खुन लाग्यो हुन्छ, त्यस्तो अवस्था थिएन। गोरुको पाइला सेला पनि थिएन, गोरुको पाइला केही पनि थिएन, त्यही मान्छे लडेको मात्रै, यता खुट्टा यता मन्टो थियो कि गोरुले देखेको। त्यसपछि यहाँ त कुनै खुन थियो, गोरु त उता आँगनतिर थियो कि, यता
इस विषय में थुप्रे स्थानीय थुप्रे यहाँ का प्रत्यक्ष दर्शीसंग कुराकानी गरेका छौं। निर्णय करने जिम्मा तपाईको। आमा नमस्ते। नमस्ते। तपाईको नाम? नाम मसुरा नेपाली। मसुरा नेपाली हजुर। तपाईको घर चाहिँ कहाँ नि? मेरो घर त्यही नेपालतिर। त्यो घटना, यो गोरुकाण्ड, गोरुले हानेको नाटक पारेर आफै हानेर सुनका गहना लुटेको यो घटना चाहिँ तपाईले त्यो दिन कति बेला थाहा पाउनु भयो? म त भित्र पकाउँथे, त्यहाँबाट म बाहिर निक्ले, बाहिर निक्लेर बोलेन पिँढी उम्मी थिएँ, त्यहाँबाट मलाई एब्बा मलाई नहाना एब्बा मलाई नहाना भन्नु उहाँले, त्यहाँबाट दुकुर्दी आउनुखोरि त्यही बोले नआउनु कान्छी भयो, अघि आएँ नि म, पछि पछि आएँ, त्यहाँबाट यता आउनुहोस् साइन तिन पल्टाउनु थियो, त्यहाँबाट रगतको पोखरा आउनुहुन्छ, हामी त्यति देखेँ काम, त्यहाँ गोरु, यो गोरु फुको थियो घाटीबाट। कुन चाहिँ गोरु? यो माले ठुलो गोरु, यो गोरु हजुर। सबैभन्दा सुरुमा देखिन् तपाईँ? हजुर। त्यसरी तपाईँ देख्नुभयो, देखेपछि अब तपाईँ त आत्तिनुभयो होला पक्कै पनि? आत्ते, त्यहाँबाट गाउँ घर घर सबै आउने, आउनु आउनु। कसलाई सुरुमा भन्नुभयो? पोल्तरतिर गएर भने सबैलाई भन, सबै आउनु। तपाईँले जस्तो पहिल्यैदेखि नहानाउ नहानाउ भनेको पनि सुने भन्नुभयो, तपाईँ आउन्जेल उहाँको होस् थियो कि थिएन? अलिअलि थियो। बोल्नुहुन्थ्यो तपाईँसँग? बोल्नुभयो कि? अलिअलि बोल्नुहुन्थ्यो। के भन्नुभयो तपाईँलाई बोल्दा? बोल्न त केही भन्नु होइन, एब्बा मलाई नहाना एब्बा मलाई नहाना भन्नुहुन्थ्यो, ऊ रगतको पोखरा डुम्नु थियो, त्यहाँबाट त कान्छी बुहारी बाहिर कोठाएर बाहिर निक्लिन्, त्यहाँबाट तिनी पछि पछि आएँ, त्यहाँबाट यहाँ आसी, त्यहाँबाट मैले फेरि गएर मार सबै आउनु भएको। त्यो कान्छी बुहारीले चाहिँ तपाईँसँग के भनिन् त अनि? कान्छी बुहारीले तिनी बाहिर निक्ली थिइनन्, म त सेतो सेतो गोरु दिएको थिएँ, त्यहाँ डर लगाएर म यता आइन भन्थिन्, त्यहाँबाट दुईटी तिनी अघि आइन, म पछि पछि आएर त्यहाँ उनले सासुको मन्टो समात लाने टाउको, त्यहाँबाट मैले उता बोलाउनु गएको। भनेको तपाईँ उनी कान्छी बुहारी यो घरमै थिइन्, तपाईँ यो घरभन्दा टाढा हुनुहुन्थ्यो, एबा मलाई नहान एबा मलाई नहान भनेको तपाईँले सुनेर यहाँ आउनुभयो, तर यहीँ घरको कोठामा भएकी कान्छी बुहारीले सेतो सेतो गोरु देख्थे, मलाई अरू केही पनि थाहा भएन भनिन्? हजुर, गोरु त्यतिम थियो। यिनको कोठा त नजिकै हो, यहाँ त सामान्य कुखुर कराए पनि सुनिन्छ त्यहाँ? हजुर सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ बुहारीले नै हानेको भन्ने लाग्छ? अब हामी त केही जानेन, राति कुरो पऱ्यो भने जानेनौँ, त्यही यही गोरुले जानुहोस्, हामी त जानेन, मान्छेले हाने कि गोरुलाई त्यस्तो गरायो कि, हामी केही जानेनौँ, देखिएन कर केही नै। ए बा मलाई नहान भन्ने घरकै बुहारीले गोरु कोठामा बसेर सेतो गोरु थियो केही पनि देखिनँ भन्ने, हजुर, बाँधेको गोरु फुक्ने, यो गोरु फुका थियो, त्यतिमा गएको थियो गोरु, त्यहाँबाट म त्यति देखेँ कि, त्यहाँबाट सबैले गोर मार, त्यहाँबाट आइकन सबै हेर्न। त्यति हो मैले देखेको कुरो। अनि यो गोरुको सिङ यही गोरु हो तपाईँले फुकेको भन्नुभयो होइन? गोरु ठुलो गोरु, जुन गोरु फुकेर हिँड्यो त्यही गोरुको सिङमा पालिस पनि लगाइएको छ यहाँ। त्यो केटा लगाऊ न, केटाले भन्या चाहिँ हिजो बच्चाले लगाएको छ, हिजो हिजो त हिजो बच्चाले उनीको छोराले लगाएको, उनीको छोराले देवीका छोराले, उसका छोराले चाहिँ किन यो गोरुको सिङमा कलेस सिकाएको? हजुर, हाम्रो त्यो अनुभव छ, पहिला अस्ति यो थिएन, यो त्यो घटना आजभन्दा पाँच दिन अगाडि यो घटना घट्यो, हजुर, चार दिन पछि हिजो हिजो लगाएको गोरुको सिङमा पालिस लगाइयो, पालिस लगाइदियो सर त केटाले भन्ने, जसले मार्यो भन्ने छ उसैको छोराले, सानो छोराले, छोरा चाहिँ कहाँ छन् अहिले? कति वर्षको छन् उनी? सात वर्षको भनेपछि उनी सानो बालक भए, त्यो चाहिँ रगत जस्तो देखाउनलाई गोरुले नै हानेको भन्ने पार्न कसैले अराएर त्यो बालकले लगायो, तपाईँको नाम चाहिँ? मेरो पुरन थापा गर्थ्यो, म यहीँ दरलामजोर गाविस वार्ड नम्बर 3 सिम्बानी निवासी छिमेकी। अनि तपाईँले चाहिँ के थाहा पाउनु भएको यहाँ? म माथि डाँडोमा पसल गरेर बस्छु, त्यसपछि साँझ छ बजेतिर हल्ला भएछ, उहाँ तल गोरुले हानेर मान्छे पल्टिया छ अरे भन्ने हल्ला सुनियो, त्यसपछि गाडी झऱ्यो, गाडी झरिसकेपछि
पानी पानी परेको थियो फेरि फेरि साँझको बेला थियो त्यसपछि पछि जिरमा हालेर माथि लगाएको लगेर हेर्दाखेरि राप्तामै हुनुहुन्थ्यो उहाँ त्यसपछि डोबाट लानुभएछ उहाँले नि मैले सक्दिनँ भनेर लाइटले हेरेर मात्रै फिर्ता गरिदिनु भएछ तङ्गस लानुभएछ त्यसपछि हामी अर्को दिन चाहिँ नि मैदानको सही साहबहरू आउनु भएको थियो उहाँहरूले फेरि लो जाम तल गरेर हेरौँ त भनेर फेरि झरेको यहाँ घटनास्थलमा आउँदाखेरि खुनको चाहिँ नि त्यो गोबरमा पोखरी परेको थियो त्यसपछि त्यो ढुङ्गामा पिसाली जस्तो देखिन्थ्यो ढुङ्गाको त्यो चुच्चा चुच्चामा पनि खुन देखिन्थ्यो त्यहाँनिर त्यसपछि यो त यस्तो गोरुले हान्नै सक्दैन भनेर फेरि यो सही साहबहरूले पनि भन्नुभयो गोरुलाई मसार्नु भयो यतापट्टि हामी 20-25 जनाको टोली थियौँ यहाँ सबै हेर्न भनेर आएको त्यसपछि हामी 20-25 जनाले चाहिँ गोरुको सिङ्गुँदै यताउति मसारियो जाउन हान्यो भने गोरु उसले चाहिँ नि कसैलाई पनि हम्केन कि बरु चाट्न लाग्यो मान्छेलाई कुन गोरु यही गोरु त्यसैले गोरु चाट्न लाग्यो हम्किने यताउति केही पनि गरेन त्यसपछि सबैको सङ्घ भयो कि यो गोरुले हानेको त हुनै सक्दैन जब कि 20-25 जना मान्छेलाई देख्दाखेरि यसले हान्दैन अनि घरेको मालिकले हान्ने कुरो त भएन यो त अनुसन्धान गर्नुपर्छ मान्छेले जो यस्तो घटना घटाओ भन्ने कुरो फेरि त्यस्तरी परहरूले पनि त्यस्तरी जाने गर्नुभयो त्यसपछि गोरुले हानेको पनि सँगै थिएन हामीले लास जलाउँदाखेरि पनि हेर्यो पछाडिपट्टि पुरै त्यो कोबिली त्यो फर्सी फुटाल्दाखेरि फुट्यो भने चाहिँ त्यस्तै थियो पुरै टाउको अब डक्टरहरूले उहाँ त्यो अगाडिको घाउलाई मात्रै टाँका लगाइदिनु भएछ यहाँको र यहाँ गालामा नि ठुलै चोट थियो त्यसलाई मात्रै टाँको लगाइदिनु भएछ पछाडिको हेर्नु भइन्छ पुरै त्यो हड्डीसम्म फुटिएको पछाडि त्यो टी आकारको माथि तेर्छो तल आएर ठाडो फुटिएको थियो तपाईँ त्यो दिन कति बेला आउनुभयो यहाँ उस दिनमा आइन अर्को दिन जब पुलिसहरू आउनुभयो मैदानदेखि हजुर फेरि उहाँ पस्नु भयो माथि ल जाम तल एकछिन उहाँ मान्छे हुनुहुन्छ कि हुनुहुन्न हेर्नपर्छ घटनास्थल भनेर हामी त्यस्तरी झरेको जस यो गोरु चाहिँ कसैले हान्दैन यो गोरुले नै यो गोरुले हान्दैन जुन हान्ने गोरु चाहिँ गोरुको सिङमा पनि आज चाहिँ कलर देखियो त्यो दिन थिएन रे उस दिन थिएन सिङमा हामीले हेरियो सिङमा केही पनि थिएन एकदम साफ थियो सिङ त्यही त आज चाहिँ अब त्यस घटना घटेको 4 दिनपछि सिङमा हजुर नङपालिस लगाइयो लगाइयो हान्दैन एकदम सिधा छ गोरु घरको मान्छेलाई त हान्ने कुरै भएन आफैले पालेको बुढी मान्छे चाहिँ पाल्ने बुढी मान्छेले बाँड्ने फुनी गोरुले त्यसपछि गहना चाहिँ तेस्रो दिन भेट्यो त्यो उसको मा गोबर गोबरका थाप्रामा गोबरको जो गैठा हुन्छ गोरुको त्यस मुनि एउटा उस दिन त हेर्नुभयो कहाँनिर थियो बताउनु न ओ यहाँनिर यो अन्त केरा ढालियो केरा ढालिएको थिएन हजुर हो यहाँनिर थियो यहाँ केरा यस्तै ठाडो थियो हजुर त्यसको पातहरूले यहाँ छेकिएको थियो हजुर त्यसपछि यस्तो खाल्टो जस्तो बनाएर यस्तै गोइठाले चाहिँ नि यस्तै के के थियो त्यहाँभित्र त्यसभित्र एउटा यो नागा लाउने त्यो झुम्के के भन्छ त्यसलाई मुन्द्री भन्छ एउटा मडबारी थियो कानमा लाउने एउटा भेटियो छैन एउटा भेटिया छैन दुइटा चाहिँ एकै ठाउँ थियो कि मान्छेले राखे जस्तै गराएर किनभने त्यसमा पानी पनि परेको थिएन त्यो भैँसीको गोबर गिलो भएर त्यो प्यातलेकै भिज्छ पानी आएर रातभरि पानी परेको थियो त्यो पानीले भैँसीको गोबर चाहिँ भिज्छ गोरुको गोबर त एक हप्ता पानी आए पनि भिज्दैन त्यही भएर कतिले फेरि सङ्घ गर्नुभयो यो त आजै राखेको भनेर त्यो किनभने त हामी गोबर फालिराख्ने मान्छेलाई गोरुको र भैँसीको गोबर त थाहा हुन्छ कुनो छिटो पग्लिन्छ भन्ने त्यसमा त्यो गहनामा केही पनि लागेको थिएन गोबर सोबर जस्तो उहाँले चाहिँ सासूले हान्नुभयो हजुर तर गहना चाहिँ लुकाउनु पाउनु भएको रहेछ यस्तो त्यो साथमै गहना राखेको भए कोही गएर यता चौकिन्दी खबर गरिदिएर पक्रिन्छन् कि मलाई भनेर त्यस्तरी उहाँले साथमा राख्नु भएन पछि आफूले किन त्यो मैले चिनुलाई यस्ता ठाउँमा राखेको छु भनेर पछि निकाल्ने किसिमले त्यहाँ राखेँ यस्तो देखियो तर त लुगाउनु पाउनु भयो लुगाउनु नि पाउनु भयो नि एउटा लुगाउनु भएको छ भने कसैलाई कोही राख्नु गोरुलाई चाहिँ दोषी देखाउनु भयो गोरुलाई दोषी देखाएर त्यो मान्छेको पलान बनाए जस्तो त्यो देखियो यो ढुङ्गामा चाहिँ नि तपाईँको अब यो ढुङ्गा छोएकै थिएन यहाँ त पोखरा थियो खुनको यो ढुङ्गा छोएकै एउटा खुनको थोपा पनि थिएन यो ढुङ्गामा यो ढुङ्गो यति नजिक छ होइन हजुर यो ढुङ्गामा एक थोपा खुन पनि थिएन कि यो ढुङ्गामा पुरै थिचे जस्तै कि टाउको थिचे जस्तै थियो यो अझै पनि खुनको चाहिने निशान छ रातो रातो देखिन्छ यहाँ चाहिँ खुनको गोबरमा अझै पनि खुन चाहिँ रातै छ यस्तो अवस्था थियो त्यो कि उसलाई बिमारीलाई चाहिँ चट पठाउने यताउति दिइएन त्यही यताउति नचल्युस् भनेर त्यहीँ दगाए जस्तो कि खुन नत्र त त्यस्तो घाइते मान्छे त फटफटिएर यताउति खुन लागे हुन्छ त्यस्तो अवस्था थिएन गोरुको पाइला सेला पनि थिएन गोरुको पाइला केही पनि थिएन त्यही मान्छे लडेको मात्रै यता खुट्टा यता मन्टो थियो अरे हजुर त्यो अरूले देखेको त्यसपछि यहाँ त खुनी खुन थियो गोरु त उता आँगनतिर थियो अरे यता थिएन
पाइला पनि थिएन पाइला पनि थिएन गोरुको अब उतिबाट फुकाइदिए उतिबाट आँगनतिर गयो गोरु त अनि कुरै भएन तपाईँको नाम मेरो लक्ष्मी नेपाली तपाईँको घर चाहिँ मेरो त यो देखि पल्लो हजुर ए तपाईँ यो जसको हत्या गरियो उहाँको को पर्नुहुन्छ तपाईँ अब बुहारीहरू भन्नुहुन्छ बाबुहरू भन्छ मामले अनि के देख्नु भयो तपाईँ कति बेला आउनुभएको थियो मैले त हजुर घाँस हालेर उडेर भर्खर गोठा गएर घाँस हालेर उडेर बाहिर निक्लेको थिएँ त्यहाँ त यहाँबाट घर माग्दै यस्तो यस्तो घटना भयो यहाँ भनेर घर माग्दै घर माथेर गएर त्यहाँ त हाम्रो त मेरो त हात खुट्टा लुला भए त्यहाँ त फेरि हामीले अरूलाई गर गरे त्यहाँ त हामी त लगभग 16-17 दफ्ता आएका हामी त यहाँ आउँदा के देख्नु भयो तपाईँले यहाँ आउँदा खोइ त्यही पल्टेको देख्यौँ पल्टिराख्नु भएको थियो हजुर पल्टिराख्नु आउँथ्यो त्यहाँदेखि मैले भने यस्तो अवस्था यहाँ नदेखाउने ऊ पेटियाँ ल्याएर सुताइदिनु अब घरको जानु हुनुहुन्न घरको जान आउनु जाने यहाँ ल्याएर सुताइदिनु भनेर गुन्द्रो हालेर सिरानी हालेर अरूले लाउने मान्छेले छोपेर त्यहाँ सुताइदिनु होस् थियो कि थिएन होस् थिएन होस् थिएन हामीले पढ्दै पर्न अनि म त उतो पल्लो टुप्पो गएर हेरेर मलाई दिदी लो हुने नसा सम्बन्धी छ खुन देख्न हुन्न मैले त त्यो ऊ पनि देखिनँ मैले ऊ हुँ गएर त हुँबाट हेरेर त्यहाँ तिनी आएका सँगै आएका साथीलाई तिनी अब छोरा हुन् बहिनी हुन् आमाहरू हुन् हुन् त उहाँहरूलाई यो गोरु बाँधिदियो अब यो बिमारी ल्याएर यहाँ सुताइदियो घरको मान्छे हुनुहुन्न घरको मान्छेलाई फोन गरेर बोलाइदियो भने त्यहाँदेखि फोन गरेर बल्ल बोलाइदियो तपाईँ आउँदा ती दुईवटा बुहारी एउटा त्यो जेठाजीको बुवा उहाँको जेठाजीको बुहारी अरूले त देखिनँ मैले एउटा बुहारी मात्रै घर हुनुहुन्थ्यो एउटी बुहारी र त्यही त्यसैले गुहार मागेर हामी आएका एउटा बुहारी भनेको त्यो कान्छी बुहारी हजुर कान्छी बुहारी त्यहाँदेखि केटाकेटी कान्छी बुहारी चाहिँ गुहार माग्ने चिच्याउने केही गर्नुभएको थियो कि गरिने यतिकै हेरेर बस्नु भएको थियो हजुर हेरेर पनि देखेन म त्यही गएर त्यही चिज चाहेको देखिचाएर यहाँ आएर लो यस्तो यस्तो भयो भनेर हाम्रो घरमा तन गएर यसले गुहारमा आएर बल्ल छिमेकी हामी सबै जम्मा भएका होइन भने कान्छी बुहारीको चाहिँ केही पनि थिएन त्यो हेर्दा कान्छी बुहारी त्यही छोपेर चिज चाउँथ्यो हामी आउँदा त ए तपाईँहरू आउँदा चाहिँ चिचाउनु भएको थियो हजुर हस् थिएन बुढाबुढी लडे जन्डकी घनर त्यत्ना आउँदाखि अब उहाँ त्यहाँ नि रात मन्दल भएर त्यहाँबाट यो फर्केर त्यहाँबाट ल अहिले बिदा है म ल हुन्छ